तिहार पनि यसै बित्लास त छ एक वर्ष बित्नु लायो अब कति बस्नु घरभित्र थुनिएर तिहारमा माइत जान पाए हुन्थ्यो भनेको यस्तो महामारीको बेलामा जानु पर्दैन भने खान बुढाले भाइटिका नलगाई कसरी बस्ने मनले मान्दैन मेरो त दाजुभाइ नै छैनन् फुपूको छोरालाई लगाइदिने गरिथेँ ऊ पनि विदेश छ यस्तो बेलामा नगएकै राम्रो नि दिदी फेरि केही भइहाल्यो भने नि के हुनु नि हुन त उनीहरूलाई चिया पसल नधाई हुँदैन आफू चाहिँ घरभित्र थुनिएको थुनिए उनीहरू चाहिँ चुर्न परे जस्तो दुई मिनट घरमा अडिने होइनन् लौ दिदी बजार पनि नजिकै आयो तपाईँ सामान किन्दै गर्नु म पोखरा गएर आउँछु हुन्छ त नि खै राम्रो सामानै छैन त्यही पोहोरको सामान हो क्या बहिनी अँ दिदी यसपालि दसैँमा पनि राम्रो बेकार भएन तिहार पनि छैन त्यही भएर सामान पनि ल्याएको छैन खासै तिहारको चलपल पनि छैन व्यापार पनि राम्रो छैन यो अनिकालमा सामान मात्र ल्याएर के गर्नु दिदी खै माइत जाउँ दाई भाइलाई उपहार लैजाउँ भनेको यही भए पनि लैजानु पर्ला अनि रङ्गोलीको सामान छ होला नि बहिनी अँ छ दिदी छैन तास यसो रुखमा तर घाँस जाँदै त गाई मैसीले खान पाउँथ्यो होला नि आउलान् नि अहिले दायाँ बायाँ निस्किदेखन् नमस्कार है बहिनी आहा कस्तो राम्रो ढकमक्क फुल फुलेको यहाँ पो तिहार आए जस्तो रहेछ आज काग तिहार कागलाई चोखो भात दिनुपर्ने त्यही भएर यता बस्दै गर्नु न दिदी यी कागहरू फेरि अरू बेला कति देखिन्थे आज फेरि एउटा देखिए होइन का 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 यहीँ छ क्या अहिले हालन नि जाउँ दिदी बस्दै गरौँ त होइन नबसौँ टाढै बसेको ठिक छ पहिलेको समयमा कसलाई के थाहा र तिमीलाई मलाई जहिले सकल हुनसक्छ तिहारमा सेल पकाउनु पर्यो माथि ठुली बजेका घिउ भनिन्छु म त त्यही लिन हिँडेको म पनि जानु छ सँगै जाउँ न बुढो बिहानै चिया पसल गएका हुन् दिउँसभरि तास खेल्दै फुर्सद छैन ए भाइ पनि आएछ के छ भाइ खबर कस्तो हुँदैछ तिहार तिहार राम्रै लागिरहेछ दिदी
तास खेल्न पाइएछ तयार हुन खेल्या तास कहिले खेल्नियो न म त मज्जाले खेल्छु ल साथी ल बसौ बसौ न पहिले मान्ने ल मैडम मैडम ल अघि तासै लाएर म हैन पानी पालेको स्कुलले भाडा मेरो हो मेरो 1 2 3 4 5 6 7 8 यस्तो महामारीको बेलामा तास खेल्नु राम्रो हैन के रे भाइ सबै गाउँको त हुन्नी कसलाई के भएको छ र केही हुन्न दिदी लाउ लाउ जाम बहिनी गफर्दै हामीले भनेको यिनीहरूले मान्ने पनि होइनन् खै के हो दिदी रोग पनि अस्ति रविलान छानेको कार्यक्रममा एउटा आयुर्वेदिक डाक्टर आएका थिए मास्क लाउनु पर्दैन मैले संक्रमण भएका बिरामीलाई मास्क पन्जा बिना नै उपचार गराउँछु भन्दै थिए भरे भन्दैमा नलगाइ हिँडेर नि भएन आफ्नो सुरक्षा त आफै गर्ने हो भोलि केही भएन जिम्मेवार कसले लिने उनीहरूले लिने होइनन् ए बुढा साँच्ची भनेको भोलि मलाई माइत पुर्याइदिनु है बल्ल बल्ल दाइ आउनु भएको छ चार वर्षपछि म त लगाइदिने हो टिका यस्तो बेलामा जान पर्दैन भन्दैछु काल निन्द्रण किन हत्या गर्नु परेको जानी हो म त जसरी पनि उतै पनि छँदैछ उसले नै लगाइदिइहाल्छ नि टियरको टिका निधार खाली नहुने त हो नि अरू केही जान्दिनँ जानी हो म त जसरी नि जानी हो हिँड्नु दिदी हेर त कान्छे यिनीहरू कताइन कान कुन्ने होइन तिमीहरू कतै हिँडेका उल्बाजेर ए हामी त पिङ खेल्न हिँडेका हेर भिडभाडमा नजा नानी हो महामारीको बेला कोरोनाले सताउँछ केही हुन्न आन्टी बल्ल बल्ल आएको तिहार पिङ त खेल्नै पर्यो नि होइन साथी हो भैलो नि खेल्ने हो भोलि हामी त हेलो दाई दर्शन भाग्यमानी भयो अनि कहिले आउने भयो कान्छी भाइ टिका पनि आयो म त्यहाँ आऊ भने बहिनी यतै छ उसले पनि टिका लाउनु पर्ला खोइ दाई भोलि आउने भनेको ज्वाइँले जानु पर्दैन भन्नुभएको छ ए किन नि यही महामारीले नि दाई कोरोनाको डर छ भन्नुभएको छ त्यही नि म जसरी नै आउँछु चार वर्ष भयो टिका नलाएको दसैँ पनि यसै बित्यो यस्तो बेला छ बस चढेर नआऊ ज्वाइँले ल्याइदिनु हो भने ठिकै छ अर्को वर्ष पनि क्या हो कसले जाने हो सर विदेशै पुगिने हो कि अनि दाई भाउजूको के छ नि खबर माइत जानुभयो कि नै भाउजू घरै छ यसपटक नजाऊ भन्दैछु सधैँ लगाएकै त हो नि बल्ल बल्ल भेट भइयो छ एकै ठाउँमा दाईलाई पनि यतै बोलाऊ भनेको ल दाई तिहारको टिका हो नजा त भन्नुहुन्न मलाई पनि भेट्न मन लागेको थियो ल बहिनी आउने बेलामा खबर गरेर आऊ के अरे हुन्छ दाई भाउजू सेल त एकदम राम्रो भयो जस्तो छ नि एउटा चाखौ न लिनुहोस् खानुहोस् न नानी आहा साह्रै मिठो बनाउनु भएछ नि भाउजू रोटी त फुर्काइदिनु भयो नानीले Bye.
प्रेमी जस्तो देखिन्छौ यस्तो ज्वरो आएको मान्छे पनि बिहान बिहान माइत जान्छ भनेर थुक पसिएको थियो त ल जाऊ अब घर गएर आराम गर लो बाप लो लिदिनु बाप सर भाइ टिका लाउन माइत जान्छु अन्त जान पर्दैन रे आफू चाहिँ 10 वटा चिया पसल धाएको छ गाउँका सबै मान्छे बटुलेर तास खेलेको छ आए होला नि कोरोना तास खेल्दा नसर्ने माइत जाँदा सर्ने दाइलाई यही बोलाउँछु भन्दा नि कोरोना ल्याउँछ नि रे कत्तिन लो तासले चाहिँ कोरोना आएको छैन है सबै यही गाउँभरिको त हो नि तास खेल्न कोले आएको छन् त बाहिरका गाउँका सबै बिरामी हुँदैन नि होला नि कतिवटा दोकान पसेर कतिजनासँग भेट्दै हिँड्न सकेको होला दाई दर्शन आराम हुनुहुन्छ आराम छु बहिनी अनि तिमी के हो नि दाई ठिक त ठिकै छु हिजोबाट अलिअलि रुगा खोकी अनि ज्वरो पनि आइरहेको छ ओहो यस्तो महामारीको बेलामा अलि केयर गर्नु है हुन्छ दाई यसपटकको भाइटिकामा आउनु पाइन नराम्रो नमान्नुहोस् है भनेर फोन गरेकी ओहो तिमी आउँछौ भनेर भाउजूलाई माइत पनि पठाइन सबै सँगै बसेर चाड मनाउँला भनेर यस्तै भयो दाई अहिलेको तिहार पनि कति पनि मन नदुखाउनु होला है ल त नि कान्छी आफ्नो अलि ख्याल गर्नु तिमी पनि हस् दाई मलाई त साह्रै गाह्रो भयो अस्पताल जानुपर्छ कि रुगा खोकी होला एक दुई दिन विचार गरौँ न अस्पताल त लगिहाल्नु पर्छ दाई बेला ठिक छैन चेक गराए पछाडि ढुक्क हुन्छ कान्छ दाई कान्छी भाउजू होइन यो चाहिँ अहिले अब विश्वभरि महामारीमा फैलिरहेको कोरोनाको कारणले गर्दाखेरि यस्तो भइरहेको छ तपाईँहरूले चाहिँ यसको बारेमा सचेतना अप्नाउनु पर्ने थियो तर नअप्नाएको हुनाले चाहिँ तपाईँहरूलाई अहिले कोरोना पोजिटिभ देखिएको छ त्यसमा नि अहिले आँकिहाल्नु पर्दैन होइन यसको पनि धेरै स्टेजहरू हुन्छ अहिले चाहिँ तपाईँहरूको अवस्था चाहिँ सामान्य नै छ होइन अब चाहिँ तपाईँहरूले तातो तातो सुपहरू पोसिलो चिजहरू खानु पर्यो है अनि अब म चाहिँ सबैजनाले बुझ्ने गरी सुन्ने गरी भनिदिन्छु अब तपाईँहरू चाहिँ एकदमै आवश्यक नपरिकन चाहिँ घरबाट बाहिर ननिस्किनु होला घरबाट बाहिर निस्किँदाखेरि चाहिँ मास्कको र सेनिटाइजरको चाहिँ राम्रोसँग
प्रयोग गरेर मात्र निस्किनु होला सबै जनाले चाहिँ ध्यान दिनु होला है अब हामी चाहिँ यस्तो कोरोना भाइरस फैलिरहेको बेलामा चाहिँ घरबाट अति आवश्यक कामबाट बाहेक चाहिँ बाहिर ननिस्किने अनि चाहिँ यदि निस्किनै परिहाल्यो भने पनि अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गर्नु होला राम्रोसँग